सरकारी कार्यालयको सेवा प्रवाह तपाईँलाई कस्तो लाग्छ कर्मचारीहरू कत्तिको सहयोगी पाउनु भएको छ धेरैको अनुभव सुखद छैन त्यस्तै अवस्था छ बर्दियामा पनि मालपोत्र नापी कार्यालयमा पुग्ने सेवाग्राही बिचौलिया र कर्मचारीको गन्जा गोलमा पर्ने गरेका छन् बर्दियाको गुलरिया नौ खाली मुसरफ शेख आफ्नै जग्गाको पुनः नापदासको लागि सदरमुकाम गुलरियामा रहेको नापी कार्यालय पुगे तर त्यहाँका कर्मचारीले जग्गा नै अर्कोको नाममा रहेको भन्दै फर्काइदिए मालपोतको रेकर्डमा जग्गा उनीकै नाममा छ घुस दिन आनाकानी गरेकाले कर्मचारीले असेक गरेको सेकको दाबी छादाेश्वरले ना नाप दियो अर्को जग्गामा अर्को नाममा सबै रुख हाम्रो कटुवाइदियो सेक मात्र होइन नापी कार्यालय पुग्ने हरेक सेवा गरेले कर्मचारी या बिचौलियालाई पैसा नदी सेवा लिन पाउँदैनन् यो नापीमा चाहिँ बुझ्ने सुधार गर्ने कुनै औचित्य छैन जे मन लाग्छ त्यहाँ गर्छन् खालि उनीहरूलाई खालि यिनीहरूलाई पैसा भए पुग्छ सबै कुरो अरू केही पनि हुँदैन नापी कार्यालयका कर्मचारीले अनावश्यक रकम लिने गरेको विषयमा कार्यालय प्रमुख छैनन् तर लेनदेन बिचौलियाको माध्यमबाट हुने भएकाले कार्यालयले कारवाही गर्न सकेको छैन यदि आफूमाथि कतै अन्याय भइरहेको छ भने आफू पीडित भइरहेछ भने सम्बन्धित निकायमा गएर सम्बन्धित व्यक्तिलाई गुनासो राख्नु त उहाँको अधिकार हो होइन उहाँ राख्नु पाउनुपर्छ राख्नु पनि पर पर्छ भन्छु अब त्यस्ता गुनासो नआइकनै अब मैले अब यतिकै सबै कुरा थाहा पाउने कुरा पनि भएन सरकारी सेवा प्रभावकारी र सहज बनाउन कर्मचारीलाई अनुशासित बनाउन त आवश्यक छ नै सेवा पनि अनावश्यक रकम दिने बानी रोक्न आवश्यक छ त्यसका लागि स्थानीय तह नागरिक समाज चनाक हुन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्लका साथ कमलपन्थी बर्दिया